धादिङको सदरमुकाम धादिङ बेसीमा शनिबारदेखि धादिङ स्केट पार्क सञ्चालनमा आएको छ। नुवाकोटका युवा व्यवसायी लक्ष्मण अधिकारी लगायतको टिमले सञ्चालनमा ल्याएको स्केट पार्क शनिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। स्केटिङ गेम नेपालमा पनि बालबालिका तथा किशोर किशोरीहरूका बीच निकै लोकप्रिय छ। पछिल्लो समय स्केटिङमा किशोर किशोरी तथा युवा युवतीको आकर्षण बढ्दो रहेको र सोहीलाई मध्यनजर गर्दै स्केट पार्क सञ्चालनमा ल्याइएको सञ्चालक अधिकारीले बताउनु भयो। पछिल्लो समय स्केटिङमा किशोर किशोरी तथा युवा युवतीको आकर्षण बढ्दो रहेको र सोहीलाई नजर गर्दै स्केट पार्क सञ्चालनमा ल्याइएको उहाँले बताउनु भयो। यस गेमले मनोरञ्जन सँगै शारीरिक तथा मानसिक रूपमा स्वस्थ राख्न तथा कुलत छुटाउन पनि मद्दत पुग्ने सञ्चालक अधिकारीको भनाइ छ। विशेष गरी चाहिँ बच्चाहरू टिनेज युवाहरूको लागि लक्षित हो। यो चाहिँ हरेक उमेर समूहका मान्छेहरूले खेल्न मिल्छ। यो चाहिँ गेमको मजा सँगसँगै शरीर पनि स्वस्थ हुने फिटनेस टाइपको गेम भएको हुनाले नानी बाबुहरूलाई कुलत छुटाउन पनि यसले मद्दत गर्छ। जस्तो अहिलेको कुलत भनेको चाहिँ मोबाइललाई पनि एउटा एक किसिमको कुलत हो कि होइन। मोबाइलले मान्छेलाई चाहिँ बच्चाहरूलाई एकदम ह्याङ गराइरहेको बेलामा यो चाहिँ यो गेमले चाहिँ एकदम स्वतस्फूर्त राख्न मद्दत गर्छ। आफ्नो नानी बाबुहरूलाई मजबुत हुन्छ, माइन्ड स्वस्थ हुन्छ। त्यस कारण चाहिँ यो मैले धादिङमा आएर खोलेको छु। स्केट पार्कको उद्घाटनसँगै अब नियमित स्केटिङ गेम खेल्न पाइने सञ्चालक अधिकारीले बताउनु भयो। जुनसुकी उमेर समूहका व्यक्तिहरूले पनि खेल्न सकिने उक्त गेमको लागि 1 घण्टाको 200 रुपियाँ शुल्क तोकिएको छ। स्केटिङ खेल्न आउनेहरूलाई ट्रेनरसँगै सुरक्षाका लागि हेलमेट, सेफ्टी गार्ड, नी गार्ड लगायतका सामग्री प्रदान गरिनेछ। बालबालिका तथा किशोर किशोरीहरू अहिले विभिन्न कुलतमा फँसिरहेकोले त्यस्ता लतबाट छुटकारा पाउन स्केटिङले सहयोग पुर्याउने भएकोले सबैलाई धादिङ स्केट पार्क भिजिट गर्न सञ्चालक अधिकारीले अनुरोध गर्नुभयो। सबैलाई प्रति घन्टा 200 गर्छौँ। त्यो चाहिँ अब बिस्तारै प्याकेजहरू पनि आउनु जान्छ, मन्थली विकली भन्ने होइन। त्यो चाहिँ अहिले भर्खर हामी नयाँ भएर त्यो प्लान गर्न भ्याएको छैनौँ। त्यो भ्याएपछि हामी गर्छौँ। 200 रुपियाँको टिकट काटेपछि चाहिँ हामीले उहाँहरूलाई सुज दिन्छौँ, सेफ्टी दिन्छौँ, हेलमेट दिन्छौँ, विथ ट्रेनर हाम्रो ट्रेनर भाइहरू पनि हुनुहुन्छ, सिकाउने गुरुहरू सहित सबै व्यवस्था हुन्छ। अलिकति पालना गर्नुपर्ने नियमहरू छ, त्यो चाहिँ हामीले स्केट रिङमा छिर्नुभन्दा अगाडि ट्याक्कै लेखेर राखेको छौँ होइन। भन्नलाई अहिले अलि लामो छ, 8-10 नियमहरू छ, ती नियम हेरेर उहाँहरू जान सक्नुहुन्छ। अहिलेका अभिभावक बालबालिकाहरू सबैजना इन्टेलिजेन्ट हुनुहुन्छ, नेटको पहुँच सबैसँग छ। यो गेम कस्तो हो के हो भने नेटमा सर्च गर्नुभयो भने सरर आउँछ, टिकटक लगाएको माध्यमहरू सबैमा आउँछ होइन। अब हामीले भन्नुपर्दा चाहिँ नितान्त शारीरिक स्वस्थ गेम हो है। बच्चाहरू एकदम क्रिएटिभ एक्टिभिटी चाहिँ हुन्छ उनीहरूको, विशेष गरी चाहिँ दुर्व्यसन लगायतका कुलतहरू छुट्ने गेम हो। यसले चाहिँ फिटनेस राख्न पनि मद्दत गर्छ। त्यसकारण आफ्नो नानी बाबुहरूलाई ढुक्कसँग पठाउनु भयो भने हुन्छ यो चाहिँ।